जय मङ्गल। जय मङ्गल। हजुर शक्ति चामलिङ हुनुहुन्छ, एमएनओ डाक्टर गोपाल गुरुङ सङ्गठनको केन्द्रीय सभा सर्वोच्च सभामा र अनुशासन विभाग प्रमुख पनि हुनुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले सुरु गर्नुभएको थियो, तर यहाँ दुईवटा धार अहिले देखिएको छ र धेरै कार्यकर्ता यहाँ बहसमा पनि हुनुहुन्छ, नबुझेको कुरा पनि छ। दुईवटा हुनुको कारण, ध्रुवीकरण आउनुको कारण के थियो त हजुर? यो सङ्गठन दुई धारमा जानुको कारण चाहिँ विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको मङ्गोल राष्ट्रवाद, यो एउटा राजनीति, एउटा दर्शन हो र यो दर्शनमा हामी अनुसरण गरेर राज्य सत्ता र अस्तित्व प्राप्तिको निमित्त हामी सङ्घर्ष गर्दै हिँड्ने क्रममा र डाक्टर गोपाल गुरुङको प्रतिपक्षी विपक्षी भनेको यो बाहुनवादी एकात्मक शासन व्यवस्था हो, जनजाति आदिवासी बनाइएका उसलाई प्रतिपक्षी बनाएर उहाँले लड्दै गर्नुभएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन। तर उहाँको असामयिक निधन पश्चात 74 चुनावबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा खस आर्यलाई समावेश गरिएको र जनजाति आदिवासी स्वीकार्नु परेको, दलित स्वीकार्नु परेको, यी तितो सत्यहरूको कारणले हामी चाहिँ सैद्धान्तिक विचलन भयो है। सैद्धान्तिक विचलन गर्नु हुँदैन, सिद्धान्तले नस्वीकारेको कुरालाई हामीले स्वीकार्नु हुँदैन भन्ने सवालमा माघ 10 काठमाडौँको एउटा केन्द्रीय सभाको अफिसमा छलफल हुँदाखेरि उहाँहरूले हामीलाई चाहिँ अब लोकतन्त्रै हुँदैन, बाहुन छेत्री नहुली, स्वीकार्नै पर्छ भन्ने खालको उहाँहरूको अडान भइसकेपछि हामी कुनै पनि हालतमा हामी दासत्व स्वीकारेर बाँच्न चाहँदैनौँ। डाक्टर गोपाल गुरुङको विपक्षीलाई नै हामी विपक्षी बनाएर हामी चाहिँ जहिले पनि अगाडि बढ्छौँ। विपक्षी नै नरहेपछि कोसँग राजनीति गर्ने? राजनीति सङ्गठनको विपक्षी हुन्छ, हरेक गेमहरू खेल्दा पनि प्रतिपक्षीका साथ खेलिन्छ। यो राजनीति गेम पनि प्रतिपक्षी खसार्य र जनजाति आदिवासीलाई बनाएर खेलेको गेम हो गोपाल गुरुङले। त आज यो सङ्गठनमा उनीहरूलाई प्रवेश दिएर स्वीकारिसकेपछि प्रतिपक्षी नै नरहेको अवस्थामा राजनीति नै समाप्त भयो भन्ने महसुस गरेर हामीले फेरि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ नामक सङ्गठन कार्यकर्ताहरूको सुझाव र सल्लाहमा हामीले चाहिँ स्थापना गरेर हामी अगाडि बढिरहेका छौँ। अब हाम्रो भनेको लडाइँ भनेको राज्य सत्ता प्राप्तिको निमित्त हो, शान्तिपूर्ण कार्यक्रम हो र अस्तित्वको लडाइँ हो। हामीले त्यही कारणले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा बसेर हामी दासत्व स्वीकारेर हामी राजनीति गर्न नसक्ने, दर्शन मारेर त्यो झन्डा मात्रै बोकेर हिँडेको औचित्य नहुने, त्यसले गर्दाखेरि आज हामी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ नामक सङ्गठनलाई हामीले देशव्यापी रूपमा अगाडि बढाइरहेका छौँ। धन्यवाद। र यहाँहरूमाथि चाहिँ अब डलर खाएर हो, पद पाएर चाहिँ यसरी भगौडा भएको, बहिष्कार गरेर गएको भन्ने आरोप पनि छ। अब आउने भविष्यमा 80% अहिन्दु मूलवासी मङ्गोलहरूलाई एउटा नेतृत्व गर्ने साझा सङ्गठनको रूपमा हेरिएको छ, भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको बिचमा एकता हुने विकल्पहरू के छ होला? अब यस सम्बन्धमा चाहिँ उहाँहरू हिजोको हाम्रो सहयोद्धाहरू हो। एमएनओमा बसेरै हामीले मङ्गोल राष्ट्रवादलाई अनुसरण गरेर राजनीति गरेको र उहाँहरू हाम्रो प्रतिपक्षी होइन। उहाँहरूले जस्तो दृष्टिकोणले हामीलाई हेरे पनि हामी उहाँहरूलाई त्यस्तो दृष्टिकोणले हामी हेर्दैनौँ। उहाँहरू हाम्रो प्रतिपक्षी होइन, प्रतिपक्षी हाम्रो राज्य व्यवस्था हो। त्यसैले गर्दा उहाँहरूले हामीलाई लगाएको आरोपहरू हामीले सबै कुरा बुझेका छौँ, सुनेको छौँ, तर बिना प्रमाणको साथीहरूले आरोप लगाउँदै गर्दाखेरि उहाँहरू पनि कत्तिको संवेदनशील हुनुहुन्छ। उहाँहरूले लगाएको आरोपको हामीले चाहिँ पुष्टि गरी माग्यौँ भने, प्रमाण खोज्यौँ भने उहाँहरूले त्यो प्रमाण पेस गर्न सक्छ कि सक्दैन, र त्यस्तो खालको कुराहरू उहाँहरूले किन के को आधारमा गर्नुहुँदैछ यो उहाँहरूको कुरा हो। तर हामीले चाहिँ हाम्रो के काम हो र के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी क्लियर छौँ। र अब एकताको सन्दर्भमा चाहिँ भन्नुपर्दाखेरि अब हामीले चाहिँ त्यो माघको 10 मिटिङमा पनि हामी यसरी टुक्रा नहौँ अथवा चाहिँ हाम्रो कार्यकर्तालाई निष्क्रिय नबनाऊ, कार्यकर्ता निराशा नबनाऊ भनेर हामीले जोरदारका साथ पहल गरेको हो। हामी यो मिटिङबाट क्लियर भएर हामी चाहिँ अगाडि बढ्नुपर्छ, हामी एकतामै लड्नुपर्छ भनेर हामीले चाहिँ कुरा गर्दै गर्दा उहाँहरूले हामीलाई बाइपास गर्नुभएको र पनि हामीले पटक पटक भनिरहेको छौँ कि उहाँहरू चाहिँ त्यो कुरा जनजाति आदिवासी नस्वीकार्ने, खस आर्यलाई समावेश नगर्ने आदि इत्यादि कुरा चाहिँ हामी यो गर्दिनौँ
अब चाहिँ जनताको अगाडि हामी चाहिँ हामीले गरेको गल्तीलाई एनालाइसिस गरेर हामी फेरि एकतामा जाउँ भन्नुहुन्छ भने हामी जहिले पनि 24 आवर उहाँहरूलाई वेलकम गर्छौँ र उहाँहरूसँग बसेर हामी चाहिँ अस्तित्वको लडाइँ लड्न तयार छौँ, तत्पर छौँ। तर उहाँहरूले जुन स्वीकारेको कुरा, सिद्धान्तमा नभएको कुराहरू स्वीकार्नु भएको छ, त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ स्वीकारै पर्छ भन्ने सन्दर्भमा अडान राख्नुहुन्छ भने हामीमा सम्भावना छैन। हामी अस्तित्वको निमित्त चाहिँ हामी जस्तो किसिमको कदम उठाउन पनि हामी तयार छौँ। अधिकारको निमित्त अगाडि बढेर टेबल टक बहस गरेर हामी चाहिँ राष्ट्र अन्तर्राष्ट्रसम्म पुर्याएर पनि हाम्रो अधिकार स्थापित गराउने सन्दर्भमा हामी क्लियर छौँ। त्यसैले गर्दाखेरि उहाँहरूबाट भए गरेका गल्ती कमी कमजोरीलाई चाहिँ एनालाइसिस गरेर आउनुहुन्छ भनेदेखि उहाँहरूसँग हामी एकदम जनताको अगाडि हामी सार्वजनिक खुल्ला कार्यक्रम गरेर पनि हामी एकता गरेर अगाडि बढ्न सक्छौँ। ल, थ्याङ्क यू हजुर। जय मङ्गल। जय मङ्गल।